ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार, श्रीनगर टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशाला अन्तर्गत म नेपाली विषयको शिक्षक भावना खनाल। आज हामी नेपाली विषयको व्याकरण खण्डमा पढ्दैछौँ। व्याकरणको हामी आज वर्तमान काल र यसका प्रकार अन्तर्गत जाँदैछौँ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू कपी र कलम लिएर तयार भएर बसिसक्नु भएको छ। मलाई विश्वास छ अब मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ र सम्झिने प्रयास गर्नुहुनेछ। आज हामी जाँदैछौँ वर्तमान कालका काल र यसका प्रकार अन्तर्गत। योभन्दा अघिल्लो कक्षामा हामीले के पढेका थियौँ? भूतकाल र यसका प्रकारहरू पढेका थियौँ, हैन? भूतकाल भनेको के रहेछ? बितिसकेको समय अवस्था हो। हिजोको समय भूतकाल हो भने अब वर्तमान काल भनेको आज हो। हिजो पहिला हिजो सक्यौँ, हामी आज आजमा छौँ। आज भनेर सम्झिनुहोस् वर्तमान काललाई, है त। सबैभन्दा पहिला यहाँलाई एउटा म उदाहरण देखाउन चाहन्छु, एउटा अनुचित देखाउन चाहन्छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, वर्तमान काल र यसका पक्षहरू अर्थात् वर्तमान काल र यसका प्रकारहरू, जसमा चाहिँ हेर्नुहोस् है, गाईले घाँस खान्छ, ऊ आज बारीमा चर्दैछ, गाईले दुध दिएको छ, दुध मिठो हुन्छ। एउटा छोटो अनुच्छेद देख्नुभयो नि। अनुच्छेदमा भएका क्रियापदहरूलाई याद गर्नुहोस् त। खान्छ, चर्दैछ, दिएको छ, हुन्छ। क्रियापदले केलाई बुझाएको छ? समयलाई बुझाएको छ। कहिलेको समयलाई? आजको समयलाई। हेर्नुहोस् है, हरेक क्रियापदले हरेक समयलाई बुझाउँछ। यी क्रियापदहरूले चाहिँ आजको समयलाई बुझाउँछ। त्यसकारण क्रियापदले समय बुझाउने भएको कारणले काल भनेको के रहेछ? समय रहेछ। विद्यार्थी भाइ बहिनीहरू अब याद गर्नुहोस् है, काल भनेको समय हो। कसरी रहेछ समय? क्रियापदले काल बुझाउने रहेछ, क्रियापदले समय बुझाउने रहेछ, त्यही समय नै के रहेछ? काल रहेछ, हैन? अब यहाँनिरका क्रियापदहरूले आजको समयलाई बुझाउँछन्, हैन? त्यसैले वर्तमान काल भनेको के रहेछ? आज रहेछ। याद गर्नुहोस् है, वर्तमान काल भनेको के रहेछ त? आज रहेछ। आजको समय रहेछ वर्तमान काल भनेको। अब यहाँ भएका क्रियापदहरूलाई याद गर्नुहोस् त। यी खान्छ, खान्छ, चर्दैछ, चर्दैछ, अनि दिएको छ, दिएको छ। अब हुन्छ, खान्छ, हुन्छलाई के ठाउँ लेखौँ? हुन्छ। अब यी क्रियापदहरूले याद गर्नुहोस् है। ल, यी क्रियापदहरू यहाँ प्रयोग गरिएका क्रियापदहरू हुन् नि त, हैन? पहिला काल बुझ्नुभयो। वर्तमान काल भनेको अहिले चलिरहेको समय अवस्था हो, अहिले भइरहेको समय अवस्था हो, हैन? आजको समय अवस्था हो वर्तमान काल भनेको। अब वर्तमान काल कति प्रकारको हुने रहेछ? यी उदाहरणबाट यहाँले बुझिसक्नु भएको छ। हेर्नुहोस् है, उदाहरणलाई म छुट्टा छुट्टै लेखेको छु नि कि हेर्नुहोस् त, तीनटा खान्छ, हुन्छ एउटा, चर्दैछ एउटा, दिएको छ। यी तीनटै उदाहरणले, तीनटै क्रियापदले के बुझाएको छ? अहिलेको समयमा, आजको समयमा काम भइरहेको अथवा काम सकिएको अथवा काम हुन्छ भन्ने जनाएका छन्, हैन? त्यसैले यो खान्छ, हुन्छ भन्ने चाहिँ के भयो त? यहाँनिर हेर्नुहोस् त, खान्छ, हुन्छ भन्नेलाई सामान्य वर्तमान भनिन्छ, सामान्य वर्तमान। अनि चर्दैछलाई अपूर्ण वर्तमान। त्यसै गरी दिएको छलाई पूर्ण वर्तमान बनियो। ल हेर्नुहोस् त, वर्तमान कालका पक्षहरू कति प्रकारका रहेछन्? 1, 2, 3, तीनवटा रहेछ नि त, हैन? वर्तमान कालका पक्षहरू अर्थात् वर्तमान काल कति प्रकारको रहेछ? 3 प्रकारको रहेछ। वर्तमान कालको प्रकार अर्थात् पक्षहरूतिर जाँदैछौँ हामी। ल हेर्नुहोस् है, सामान्य वर्तमानले के बुझाउँछ?
खान्छ, हुन्छ, पढ्छ, बस्छ, वर्तमानमा काम सामान्य रूपमा हुन्छ भन्ने समयलाई बुझाछ। वर्तमान कालले याद गर्नुहोस् है, वर्तमान कालले अहिलेको समयमा काम सामान्य रूपमा हुन्छ भन्नेलाई मात्रै बुझाएको छ भने अपूर्ण वर्तमानले अहिलेको समयमा काम हुँदै गरेको अथवा भइरहेको भन्ने अवस्थालाई बुझाछ। याद गर्नुभयो नि, अपूर्ण वर्तमानले के बुझाछ? अहिलेको समयमा काम हुँदै गरेको अथवा भइरहेको, चलिरहेको भन्ने अवस्था बुझाछ। चल्दैछ भनेपछि काम नसकिसकेको अवस्था बुझाछ यी अपूर्णले। अनि त्यसै गरी पूर्णले के बुझाछ? काम भएको छ। जस्तै उदाहरण के दिन सकिन्छ? जस्तै यी खान्छ, हेर्नुहोस् है, गोरुले घाँस खान्छ हैन? गोरुले घाँस खान्छ। त्यसै गरी चर्दैछले गोरुले घाँस खाँदैछ। त्यसै गरी यो पूर्ण वर्तमानले गोरुले घाँस खाएको छ। अब बुझ्नुभयो नि, वर्तमान कालका तीनवटा पक्षहरू रहेछन्, सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। सामान्य वर्तमानले अहिलेको समयमा सामान्य रूपमा काम भइरहेको, आजको समयमा सामान्य रूपमा काम हुन्छ भन्ने जनाउने रहेछ। म पढ्छु, म खान्छु, बोल्छु, बस्छु भन्ने सबै के हुन्? सामान्य वर्तमान हुन्। त्यसै गरी पूर्ण वर्तमानले काम अहिलेको समयमा हुँदै गरेको तर नसकिसकेको अवस्था, चलिरहेको अवस्था भन्ने बुझाउँछ। जस्तै अपूर्ण वर्तमानले खाँदैछ, पढ्दैछ, भाइले पढ्दैछ, म लेख्दैछु, म पढाउँदैछु। हेर्नुहोस् है, अहिले म यहाँहरूलाई म पढाउँदैछु, यो के भयो? कुन काल कुन पक्षको वाक्य भयो? वर्तमान कालको अपूर्ण पक्ष भयो हैन? अपूर्ण वर्तमान। पढाउँदैछु, पढाइरहेको छु नि त, सकिसकेको छैन नि त, हो कि होइन? हैन? अहिलेको समयमा, आजको समयमा, आज म यहाँहरूलाई पढाउँदैछु, वर्तमानको अपूर्ण पक्ष भयो नि त। अब मैले यो क्लास सकेपछि के भन्छु? मैले पढाएको छु। हेर्नुहोस् है, यो क्लास सक्ने बित्तिकै मैले के भन्छु? पढाएको छु भन्यो नि, आज काम सकेको भन्ने अवस्था बुझिन्छ। केमा जान्छ फेरि? पूर्ण वर्तमानमा जान्छ। मैले विद्यार्थीहरूलाई पढाएकी छु भन्यो भने के हुन्छ? पूर्ण वर्तमान भयो। मैले विद्यार्थीहरूलाई पढाउँदैछु भन्यो भने के हुन्छ? अपूर्ण वर्तमान भयो। मैले विद्यार्थीहरूलाई पढाउँछु भन्यो भने के हुन्छ? सामान्य वर्तमान भयो। यसरी वर्तमान कालका सामान्य, अपूर्ण र पूर्ण गरेर तीनटा पक्ष हुन्छन् भनेर यहाँ बुझाइएको छ। यी उदाहरणहरूबाट पनि त्यही बुझिएको छ हैन? ल, अब यिनी कुराहरूलाई म यहाँहरूलाई एउटा स्लाइडबाट देखाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, वर्तमान काल र यसका प्रकारहरू। अघि मैले सामान्य रूपमा जानकारी गराइसकेँ, अझ विस्तृत रूपमा बुझ्नको लागि स्लाइडबाट हेरौँ है। ल, सबैभन्दा पहिला उदाहरण हेर्नुहोस् त, के बुझ्नुहुन्छ उदाहरणमा? बुवाले पढाउनुहुन्छ, तिमी भाग्छौ, गीताले गीत सुनाउँछिन्, ऊ रुँदैछ, बहिनीले गीत गाएकी छिन्, रबिन फुटबल खेल्छ, पासाङले कविता लेखेकी छे, म मामा घर जाँदैछु, गोपाल कथा पढ्दैछ, लखन खेतमा जान्छ, रमिताले गजल भनेकी छिन्, कमान सिंहले खाना खाँदैछ, आगो बल्छ, उनीहरू बिहानै उठेका छन्। ल, यति धेरै वाक्य देख्नुभयो नि यहाँहरूले हैन? के देख्नुभयो वाक्यमा? वाक्यका क्रियापदहरू याद गर्नुहोस् त एकचोटि। सबै पढाउनुहुन्छ, भाग्छौ, सुनाउँछिन्, रुँदैछ, गाएकी छिन् हैन, खेल्छ, यस्तै गरी सबै क्रियापदहरूलाई याद गर्नुहोस् त। यी क्रियापदले के बुझाएको छ? क्रियापदले के बुझाएको छ? समय बुझाएको छ। त्यही समय नै काल हो। अब यी क्रियापदले कुन कालको समय बुझाएका छन्? अहिलेको वर्तमान कालको समय बुझाइरहेछन्। हेर्नुहोस् है, पढाउनुहुन्छ अहिले हो नि त, छ, छन्, छे हैन, यस्ता प्रत्ययहरू लागेका, धातुमा यस्ता प्रत्ययहरू लागेका वर्तमान कालका क्रियापद हुन्छ। धातुमा छ, छन्, छे हैन, यस्ता प्रत्यय लागेका वर्तमान कालका हुन्छ। सबैमा त्यही छ। सुनाउँछिन्, रुँदैछ, गाएकी छिन्, खेल्छ, जान्छ, पढ्दैछ, लेखेकी छ, उठेका छन्। हेर्नुहोस् त, सबैमा छ प्रत्यय लागेको छ। छ, छे, छन्, त्यस्तो प्रत्यय लागेको छ। त्यो लाग्ने बित्तिकै के भयो? सबै वर्तमान कालका भयो। तर वर्तमान कालका पनि त तीनटा प्रकारहरू छन् नि, हामीले भनिसक्यौँ नि, हेरिसक्यौँ नि हैन? सामान्य, अपूर्ण र पूर्ण। यी वाक्यहरू त्यही तरिकाले छन्। कोही सामान्य पक्षका छन्, कोही अपूर्ण पक्षका छन्, कोही पूर्ण पक्षका छन्, तर समग्रमा यी वाक्यहरू के छन्?
वर्तमान कालका वाक्यहरू हुन् हैन। ल अब यो उदाहरणको आधारमा यहाँहरूले बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, माथिका उदाहरणका आधारमा काम हुन्छ, काम हुँदैछ, काम भएको छ भन्ने समय बुझाउने क्रियापदको रूपलाई वर्तमान काल भनिन्छ हैन। के रहेछ? काम हुँदैछ, काम हुन्छ, काम हुँदैछ, काम भएको छ भन्ने समय बुझाउने क्रियापदको रूपलाई नै वर्तमान काल भनिन्छ। जस्तै लेख्छु, लेख्दैछु, लेखेको छु, यी के हुन्? वर्तमान कालका क्रियापद हुन् हैन। ल अब यसै गरी हेर्नुहोस् है, अब वर्तमान कालका म पक्षहरू देखाउन जाँदैछु यहाँलाई। यी के छन्? सामान्य पक्ष, पूर्ण पक्ष र अपूर्ण पक्ष हैन त। के रहेछन् वर्तमान कालका पक्षहरू? सामान्य पक्ष, पूर्ण पक्ष र अपूर्ण पक्ष। हामीले योभन्दा अगाडि पनि यसको बारेमा सामान्य जानकारी लिइसकेका छौँ। ल वर्तमान कालका पक्षहरू हेर्नुहोस् है, उदाहरणबाट हेर्नुहोस्। आगो बल्छ, सबभन्दा पहिला के हो? यो सामान्य वर्तमान देख्नुभयो नि। आगो बल्दैछ के हो? अपूर्ण वर्तमान। त्यसै गरी आगो बलेको छ, पूर्ण वर्तमान हैन। ल उदाहरणबाट पनि यहाँले बुझिसक्नुभयो। आगो बल्छ सामान्य वर्तमानको भयो, आगो बल्दैछ अपूर्ण वर्तमानको भयो, त्यसै गरी आगो बलेको छ पूर्ण वर्तमानको भयो। यसरी वर्तमान कालका पक्षहरू कतिवटा हुने रहेछन्? 3वटा हुने रहेछन्, सामान्य, अपूर्ण र पूर्ण। ल यस बारेमा पनि विद्यार्थीहरूलाई जानकारी भइसक्यो। ल अब हेर्नुहोस् त, हेर्नुहोस् है, मैले पढ्छु, मैले लेख्छु, म पास हुन्छु, काम हुन्छ भन्ने बुझाउने क्रियापद नै सामान्य वर्तमान काल हो। अब हेर्नुहोस् है, सामान्य पक्ष भनेको के रहेछ? सामान्य वर्तमान काल भनेको के रहेछ? मैले पढ्छु, हेर्नुहोस् है, मैले पढ्छु, मैले लेख्छु, आज भन्ने अर्थमा छ नि। पढ्छु, लेख्छु, आज म पास हुन्छु हैन। जम्मैमा 6 आह नि त। यति काम हुन्छ भन्ने बुझाउने क्रियापद नै सामान्य वर्तमान काल हो। जस्तै ल हेर्नुहोस् त, रामले पाठ पढ्छ हैन, आज गरेको काम हो नि यो, म गृह कार्य गर्छु, गीता मामा घर जान्छे, तपाईले कविता लेख्नुहुन्छ, त खाना खान्छस्। हेर्नुहोस् त, वर्तमान काल भन्ने बित्तिकै छ, छन्, छे लाग्छ भनेको नि हो। यहाँ हेर्नुहोस् त, पढ्छ, गर्छु, जान्छे, लेख्नुहुन्छ, खान्छस्, यी सबै क्रियापदले के बुझाउँछन्? सामान्य वर्तमान काललाई बुझाउँछन्। यी सबै सामान्य वर्तमान कालका क्रियापदहरू हुन्। ल भाइ बहिनीहरूलाई म यसको सूत्र बताउँदैछु। ल हेर्नुहोस् है, धातुमा के लाग्ने रहेछ? यहाँ हेर्नुहोस्, यसलाई याद गर्नुहोस् है। छु, छ, छे, छस, छेस, नु हुन्छ, यी सबै लाका हेर्नुहोस् है। 1 2 3 4 5 6वटा यी प्रत्यय लाका जति धातुमा यो प्रत्यय लाग्ने बित्तिकै के भन्यो? वर्तमान कालको क्रियापद भन्यो। जस्तै कसरी लाग्छ धातुमा प्रत्यय? हेर्नुहोस् है, पढ्छमा पढ भनेको के हो? धातु हो। हेर्नुहोस् है, अब धातुमा छु लगाउनु पर्यो। पढ प्लस छु के भयो? पढ्छु। अब यो पढ्छु भन्ने के बन्यो? क्रियापद बन्यो। यो धातु हो, यो प्रत्यय हो। धातु पढ धातुमा छु प्रत्यय लागिसकेपछि पढ्छु के बन्यो? क्रियापद बन्यो। अब यो कुन कालको क्रियापद बन्यो? सामान्य वर्तमान कालको। त्यस्तै पढ प्लस छ, हेर्नुहोस् है, पढ प्लस छ बराबर के हुने भयो? पढ्छ। यो पढ भनेको धातु हो, मूल शब्द हो। छ भनेको प्रत्यय हो, पढ्छ भनेको क्रियापद बन्यो। अनि धातुमा छ प्रत्यय लारी छ भन्ने छ नि यहाँनिर, देख्नुभयो नि, यो छ नि हो, यो छ यहाँनिर आइसकेपछि पढ्छ भने सामान्य वर्तमान कालको। जस्तै त्यसै पढ प्लस छे, हेर्नुहोस् है, पढ प्लस छे लगाएर पनि के बन्छ? पढ्छे भन्ने सामान्य वर्तमान कालको क्रियापद बन्यो। त्यसै गरी पढ प्लस छस, पढ प्लस छस, पढ्छस् पनि के भयो? पढ्छस् पनि सामान्य वर्तमान कालको क्रियापद भयो। त्यस्तै पढ प्लस छेस, पढ्छेस, पढ प्लस नु हुन्छ, पढ्नु हुन्छ, यी सबै के हो त?
सामान्य वर्तमानका क्रियापद भए। सामान्य वर्तमान कालमा याद गर्नुहोस् है, धातुमा यी छु छ यति सूत्र सम्झिनुभयो भने तपाईँले सामान्य वर्तमान कालका क्रियापदहरू चिन्न सजिलो हुन्छ अनि सामान्य वर्तमान कालका वाक्य बनाउन सजिलो हुन्छ। यी धातुमा यी प्रत्यय लागेर क्रियापद बनाइन्छ हैन। तिनै क्रियापदलाई वाक्यमा प्रयोग गर्दाखेरिमा वाक्य बन्छ अथवा तिनै क्रियापदबाट वाक्य बनाउन सकियो हैन। जस्तै धातुमा छु छ छे छस यी लाग्ने बित्तिकै के भयो, लेख प्लस छु लेख्छु के हुने भयो, लेख्छु एउटा क्रियापद हो। अब यसलाई मैले कथा लेख्छु भन्ने बित्तिकै त्यो वाक्य के हुने भयो, सामान्य वर्तमान कालको हुने भयो हैन। धातुमा छे बोल प्लस छे बोल्छे, हेर्नुहोस् है, बोल भन्ने धातु भयो अनि छे भन्ने प्रत्यय भयो। बोल धातुमा छे प्रत्यय लाउने बित्तिकै बोल्छे भन्ने एउटा क्रियापद तयार भयो। त्यो बोल्छे क्रियापद के को भयो, सामान्य वर्तमान कालको भयो। त्यसलाई वाक्यमा प्रयोग गर्दा अथवा बोल्छेबाट वाक्य बनाउँदा बहिनी असाध्यै मिठो बोल्छे हैन। बहिनी असाध्यै मिठो बोल्छे के भने त्यो वाक्य सामान्य वर्तमान काल भयो। अब बुझ्नुभयो नि सामान्य वर्तमान कालमा भनेको ए धातुमा के लगाउने, छु छ छे छस छेस यी धातुहरू लगाएर यी धातुमा मूल यो प्रत्ययहरू लगाएर हैन। धातुमा छु छ छेस जस्ता यिनी प्रत्ययहरू लागिसकेपछि क्रियापद बन्छ। त्यो बन्ने क्रियापद सामान्य वर्तमान कालको हुन्छ भनेर यहाँहरूले याद गर्नु होला है त। ल आवश्यक परेको कुरा आफ्नो कपीमा टिप्पणी गर्न नभुल्नुहोस् है। ल अब अर्को हेरौँ है। मैले पढ्दैछु, मैले लेख्दैछु, म पास हुँदैछु, काम हुँदैछ भन्ने बुझाउने क्रियापद नै अपूर्ण वर्तमान काल हो। अपूर्ण भनेको तिनटै कालमा याद गर्नुहोस् है, वर्तमान भूत भविष्य तिनटै कालमा। अपूर्ण भन्ने बित्तिकै के हो, काम हुँदै गरेको अवस्था, नसकिरहेको अवस्था, काम चलिरहेको अवस्था, भइरहेको अवस्था भनेर बुझ्नुहोस् तिनटैमा। हेर्नुहोस् है, पढ्दै गर्दैले अपूर्णलाई बुझाउँछ भने पछाडिपट्टि छ आयो भने अपूर्ण वर्तमान भयो। हिजोको कक्षामा हामीले पढेका थियौँ नि, थियो आउने बित्तिकै अपूर्ण भूत भएको थियो हिजो फेरि हैन। आज हामी वर्तमानमा छौँ। त्यसैले यहाँ मैले पढ्दैछु, काम हुँदै गरेको अवस्था, पुरा नभइसकेको अवस्था, मैले लेख्दैछु, म पास हुँदैछु, काम हुँदैछ भन्ने क्रियापद नै अपूर्ण वर्तमान काल हो विद्यार्थी भाइ बहिनीहरू। ल अब यहाँले हेर्नुहोस् त, उदाहरण हेर्नुहोस् त। भाइ रामले पाठ पढ्दैछ, पढ्दैछ सकिया छैन भनेको नि त, पढ्दैछ नि त, पढिरहेको छ नि त हैन। त्यसैले म क्रियाकार्य गर्दैछु, लेख्दैछु हैन, क्रियाकार्य गर्दैछु, सकिसकेको छैन। त्यसै गीता मामा घर जाँदैछ, पुगिसकेकी छैन, काम सकिएको छ छैन, काम नसकिएको अवस्था भन्ने बुझायो नि त। यहाँनिर तपाईँले कविता लेख्दै हुनुहुन्छ हैन, लेख्दै हुनुहुन्छ, लेखिसकेको होइन नि त। त खाना खाँदैछस्, यस्ता गर्दैछु, म बोल्दैछु, लेख्दैछु भन्ने काहीँ के हुन्छ, अपूर्ण वर्तमान कालमा हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू यसको सूत्र हेर्नुहोस् है। अब धातुमा याद गर्नुहोस् है, तै दै छु छ छे छस छेस नो, यसमा फेरि यो आउने भयो। जस्तै पढ्दैछ, पढ्दै कहीँ तै आउँछ, कहीँ दै आउँछ। हेर्नुहोस् है, यहीँ बुझाउँछु मैले। यहाँ हेर्नुहोस् है, पढ्दै दै आयो नि, यहीँ देख्नुभयो नि हैन। गर्दै जाँदै अनि यो पछाडिको छे छस छ नि त, भइहाल्ने भयो हैन। यसले के बुझायो, पढ्दै गर्दै तै दै थै जे पनि आउन सक्छ यहाँनिर। यो आउने बित्तिकै यो के भयो, अपूर्ण भयो। तै दै थै आउने बित्तिकै अपूर्ण भयो। काम गर्दैछ, पढ्दैछ, काम पुरा भइसकेको छैन भन्ने अवस्था बुझाछ। अनि पछाडिको छु छे छस त वर्तमान कालका भइहाल्यो हैन। यसरी अपूर्ण वर्तमान कालमा के हुँदैछ त, काम सुरु भएको तर पुरा नभएको। म गर्दैछु, म पढ्दैछु, लेख्दैछु हैन, पानी पर्दैछ हैन, घाम लाग्दैछ, के भयो, अपूर्ण वर्तमान कालका वाक्य भयो। ल अब यसपछि म यहाँहरूलाई अर्को देखाउँछु, हेर्नुहोस् त। ल मैले पढेको छु, मैले लेखेको छु, म पास भएको छु, काम भएको छ भन्ने बुझाउने क्रियापद के हो त, पूर्ण वर्तमान काल हो। काम भएको छ जसमा एको एकी एका प्रत्यय लागेको छ। जस्तै मैले पढेको छु, मैले लेखेको छु, म पास भएको छु। हेर्नुहोस् है, तिनटैमा एको एकी एका आछ नि, भएको, लेखेको, पढेको। हेर्नु त, पढ प्लस एको पढेको, लेख प्लस एको लेखेको
हु प्लस एको भएको हैन। यसरी धातुमा एको एकी एका प्रत्यय लागेको के हुने भयो फेरि पूर्ण वर्तमान काल हुने भयो। बुझ्नुभयो नि, पूर्ण वर्तमान कालमा एको एकी एका प्रत्यय लाग्छ धातुमा। त्यो कुरा पनि याद गर्नु होला। ल अब यहाँ उदाहरण हेर्नुहोस् त। रामले पाठ पढेको छ, मैले गृह कार्य गरेको छु। गीता मामा घर गएकी छे, तपाईले कविता लेखेको हुनुहुन्छ, तैले खाना खाएको छस्। यहाँ सबैमा हेर्नुहोस् त, पढेको पढेको पढ प्लस एको बराबर के छ पढेको। पढेको यहाँनिर आयो नि त हैन। पढ प्लस एको पढेको एको लाग्यो नि त, गरे गयो कि यहाँ फेरि यहाँनिर के छ फेरि पढ प्लस एकी बराबर के बनेको छ पढेकी। पढेकी अर्थात् जा प्लस एकी गएकी जे होस् एकी प्रत्यय लाग्यो नि त। यहाँ गएकी जा प्लस एकी गएकी छ यहाँनिर फेरि। अनि लेखेको एको प्रत्यय लाग्छ यहाँनिर, यहाँ पनि एको प्रत्यय लाग्छ। हेर्नुहोस् है, एको एकी एका पूर्ण भन्ने बित्तिकै हजुरहरूले के सम्झिनु पर्यो याद गर्नुहोस् है। एको एकी एका प्रत्यय लाग्छ भन्ने कुरा चाहिँ नभुल्नु होला है त। ल अब हामी यसको सूत्रतर्फ जाँदैछौँ। हेर्नुहोस् त, हेर्नुहोस् है, सूत्रमा के छ धातु प्लस, मैले यहाँ माथि लेखेको थिएँ धातु प्लस एको एका एकी अनि यतापट्टिको त यो सबै हुने नै भयो, यो वर्तमान कालमा हुने भयो। यो छु छ छे छस छेस नु हुनुहुन्छ, यो त नु हुन्छ। यी शब्द के हुन्थे, यो त वर्तमान कालका क्रियापदमा हुने नै भयो। सामान्य वर्तमानमा पनि हुन्छ, अपूर्णमा पनि हुन्छ, पूर्णमा पनि हुन्छ, पछाडिपट्टिको यिनी त। तर पूर्णमा के हुने भयो, एको एकी एका हुने भयो। याद गर्नुहोस् त, एको एकी एका पूर्ण वर्तमान काल। अनि पछि जस्तै मैले पाठ पढेको, रामले पाठ पढेको छ, मैले गृह कार्य गरेको छु, गीता मामा घर गएकी छे, कविता लेखेको हुनुहुन्छ, तैले खाना खाएको छस्। यी सबैमा एको एकी एका प्रत्यय लागेको छ। त्यो लाग्ने बित्तिकै के हुन्छ पूर्ण पक्ष हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, म सामान्य वर्तमान कालका के उदाहरणहरू देखाउन चाहन्छु। अब हेर्नुहोस् है, सबैका उदाहरणहरू हेरौँ है, अझ धेरै। ल सबैका उदाहरणहरू हेरौँ त। ल हेर्नुहोस् त, म पढ्छु के हो सामान्य वर्तमान काल हो। त पढ्छस् यो पनि सामान्य वर्तमान काल। हामी पढ्छौँ सामान्य वर्तमान काल। ऊ पढ्छ यो पनि सामान्य। तिमीहरू पढ्छौ उनीहरू पढ्छन् हैन। यी सबै के हुने भयो। ल हेर्नुहोस् त, म पढ्छु त पढ्छस्, हामी पढ्छौँ ऊ पढ्छ तिमीहरू पढ्छौ उनीहरू पढ्छन्, सबै के भयो यिनीहरू सामान्य वर्तमान कालका उदाहरणहरू हुन्। उदाहरणबाट पनि काल चिन्न सकिन्छ। ल अब त्यसै गरी अपूर्ण वर्तमान कालका उदाहरण हेर्नुहोस् है। म पढ्दैछु, त पढ्दैछस्, हामी पढ्दैछौँ, ऊ पढ्दैछ, तिमीहरू पढ्दैछौ, उनीहरू पढ्दैछन्। यी सबै के हुन् अपूर्ण वर्तमान कालका उदाहरण हुन्। यी हेर्नु त, म पढ्दैछु, त पढ्दैछस्, हामी पढ्दैछौँ, ऊ पढ्दैछ, तिमीहरू पढ्दैछौ, उनीहरू पढ्दैछन्। ल अब यसै गरी हेर्नुहोस् त पूर्ण वर्तमान कालका उदाहरणहरू। मैले पढेको छु, हेर्नुहोस् है, तैँले पढेको छस्, हामीले पढेका छौँ। ल हेर्नुहोस् त, मैले पढेको छु, हामीले पढेका छौँ, तिमीहरूले पढेका छौ, उनीहरूले पढेका छन्, तैँले पढेको छस्, उसले पढेको छ। हेर्नु है, सबैमा एउटै किसिमले आएको छ नि त, सबैमा एको एकी एका लाएर आएको छ नि त हैन। यसरी पूर्ण वर्तमान कालको वाक्यहरू बन्दछ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले के पढ्यो एकचोटि याद गरौँ त। वर्तमान काल पढ्यो हैन। वर्तमान काल भनेको अहिले चलिरहेको, अहिले भइरहेको समय अवस्था हो भनेर वर्तमान काललाई चिनियो। त्यसपछि यसका प्रकारहरू 3वटा हुँदा रहेछन्, सामान्य, अपूर्ण र पूर्ण हैन। सामान्य पक्षमा काम भएको छ भन्ने मात्र बुझिन्छ भने अपूर्ण पक्षमा काम हुँदैछ भन्ने अवस्था बुझिन्छ। काम चलिरहेको छ, काम भइरहेको छ भन्ने अवस्था बुझिन्छ। अनि यसै गरी पूर्णमा काम भएको छ, एको एकी एका लाएर पूर्ण बन्छ। काम भएको छ हैन, मैले पढेको छु, म खाएको छु, पूर्ण पक्षमा हुन्छ भन्ने। यसरी आज हामीले वर्तमान कालका समग्र सबै पक्षहरूबारे जानकारी लियौँ हैन। अब यसै गरी म यहाँहरूलाई एउटा गृह कार्य जान्न चाहन्छु। ल लेख्नुहोस् है, आजको यहाँहरूलाई गृह कार्य के छ। कुखुराले फुल डट डट पार।
यसलाई सामान्य वर्तमानकाल बनाउनुहोस्। म एउटा यहाँ देखाइदिन्छु है। कुखुराले फुल पारलाई यसलाई बनाउने हो है। यो धातु हो, यसलाई बनाउने हो। अब सामान्य वर्तमानमा पार छ हैन। ए काग काका गर अपूर्ण वर्तमानमा के छ? गरलाई गर्दै हैन, अपूर्ण भनेपछि गर्दै, वर्तमान भनेपछि छ। देख्नुभयो नि? यसै गरी बनाउनु पर्छ है। त्यसै गरी अब केही दिनमा घाम लाग, यसलाई के बनाउने? सामान्य वर्तमान बनाउने। त्यसै गरी मैले ठिक उत्तर लेख, यसलाई पूर्ण वर्तमान बनाउनुहोस्। त्यसै गरी अङ्कित अहिले पढ, अपूर्ण वर्तमान बनाउनुहोस् यसलाई। अनि राम ठुलो मान्छे हु, यसलाई पनि पूर्ण वर्तमान बनाउनुहोस्। ल यति गृह कार्य यहाँहरूलाई छोड्दै यदि जेलको कक्षामा मसित सँगसँगै बसेर मेरा कुराहरू ध्यानपूर्वक सुनेर आवश्यक परेका कुराहरू आफ्नो कपीमा टिपोट गरेर मलाई सँगसँगै साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला कार्यक्रममा यसै समयमा भेट्ने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।